आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। लकडाउन हुँदा उसलाई केही असरै पर्दैन, सो अध्ययन गरिराख्छ चिन्ता नि गर्दैन। आहा मेरो साथी, आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। सबै पुस्तक पालै पालो पढ्छ दैनिक घरमा, धेरै कुरा सिकिराख्छ अनलाइनको भरमा। आहा मेरो साथी, आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। किताब खोली तयार हुन्छ अनलाइन कक्षा लिन, रेडियो टिभी युट्युबले आउँछन् कक्षा दिन। आहा मेरो साथी, आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। गुरुलाई गाह्रो कुरा सोध्छ फोनै गरी, सिक्ने गर्छ सबै कुरा आफ्नो दिनैभरि। आहा मेरो साथी, आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। जथाभावी यताउता घुम्न कतै जान्न, स्वस्थ आहार लिने गर्छ जङ्क फुड खान्न। आहा मेरो साथी, आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। स्वस्थ शरीर बनाएको छ कोरोना के गर्छ, इम्युनिटी बढाउँदा त यो त त्यसै मर्छ। आहा मेरो साथी, आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। स्कुल बन्द हुन्जेलसम्म घरमै पढ्छु भन्छ, साथी अनि गुरु सम्झे भेट्ने दिन गन्छ। आहा मेरो साथी, आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। आहा मेरो साथी लकडाउनमा घरमै बसी पढ्ने साह्रै नै जाति। यो गीतमा पनि आफ्नो साथीको दैनिक क्रियाकलापको बारेमा वर्णन गरिएको छ। एउटा नमुना साथी, नमुना विद्यार्थीको रूपमा एउटा विद्यार्थीलाई प्रस्तुत गरिएको छ र उसका क्रियाकलापहरूलाई त्यहाँ प्रस्तुत गरिएको छ। लकडाउनको समयमा पनि विद्यार्थीहरूले आफ्नो समयको उच्चतम सदुपयोग गर्न सक्छन् र आफ्नो पढाइलाई मजाले अगाडि बढाउन सक्छन् भन्ने म्यासेज पनि यो गीतले दिन खोजेको छ। इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न चाहने सम्पूर्ण अङ्ग्रेजी भाषा प्रेमी दर्शकहरूमा हार्दिक नमस्कार। म तपाईहरुकै इङ्ग्लिस टिचर डीआर जोशी तपाईहरुलाई आजको यस क्लासमा हार्दिक स्वागत गर्दछु। I warmly welcome you all to this class. In this class, you will learn to describe other person's everyday activities. आजको यो कक्षामा म तपाईहरुलाई अरु व्यक्तिका दैनिक क्रियाकलापहरू अंग्रेजीमा इंग्लिशमा कसरी डिस्क्राइब गर्ने, अरु व्यक्तिका क्रियाकलापहरूलाई कसरी रिडिङ गर्ने, अरु व्यक्तिका क्रियाकलापको बारेमा कसरी स्पिच दिने भन्ने बारेमा तपाईहरुलाई सिकाउने छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले मलाई यो कक्षाको अन्तिमसम्म साथ दिनुभयो भने तपाईहरु अरु व्यक्तिका दैनिक क्रियाकलापहरू इंग्लिशमा स्पीचमा भन्न सक्नुहुनेछ, इंग्लिशमा रिडिङ गर्न सक्नुहुनेछ र डेली एक्टिभिटीजहरू लेख्न सक्नुहुनेछ। अरु व्यक्ति भनेको योर फादर, योर मदर, योर सिस्टर, योर ब्रदर, योर टीचर, सबैका क्रियाकलाप हामी लेख्न सक्नेछौँ, पढ्न सक्नेछौँ र डेली एक्टिभिटीज, डेली शेड्युल, अरूका डेली शेड्युलको बारेमा जस्तो माई फादर्स डेली शेड्युल, माई फादर्स डेली टाइम टेबल भन्ने विषयमा हामी स्पीच पनि दिन सक्नेछौँ। त्यसैले यो भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला र अरु व्यक्तिका क्रियाकलापहरू इंग्लिशमा वर्णन गर्न सिक्नुहोला। अघिल्लो कक्षामा हामीले आफ्नो दैनिकी कसरी वर्णन गर्ने भन्ने बारेमा सिक्यौं र यो भिडियोमा अरूका दैनिक क्रियाकलापहरू कसरी भन्ने त्यो सिक्नेछौँ। मैले दैनिक क्रियाकलापबाटै इंग्लिश सिकाउन किन सुरु गरे भने यदि कुनै पनि व्यक्तिले आफ्ना दैनिक क्रियाकलापहरू राम्रो तरिकाले सञ्चालन गर्न सक्दैन, आफ्नो दैनिकी सुधार्दैन र दैनिक क्रियाकलाप ठीक बनाउन सक्दैन भने ऊ जिन्दगीमा प्रगति गर्न सक्दैन। त्यसैले इंग्लिश ल्याङ्ग्वेज सिक्ने कुरा होस् अथवा जिन्दगीमा अरु कुनै काम गर्ने कुरा होस्, पढाइमा राम्रो हुने कुरा होस्,
सबै कुरा गर्नका लागि सबभन्दा पहिला हामीले बिहानदेखि साँझको समय कसरी राम्रोसँग बिताउने, कसरी बढीभन्दा बढी समयको सदुपयोग गर्ने भन्ने कुरामा मुख्य केन्द्रित हुनुपर्छ। यदि त्यो सक्यौँ भने हामीले अरू कुराहरू बिस्तारै मिलाउँदै लैजान सक्छौँ। त्यसैले यी भिडियोहरूमा जुन भिडियो मैले बनाइराखेको छु, यी भिडियोहरूमा इङ्ग्लिस ल्याङ्ग्वेज पनि सिकाउने र साथसाथै विद्यार्थीहरूलाई आफ्नो दैनिकी कसरी बिताउनुपर्छ भन्ने कुराको म्यासेज पनि दिन खोजिरहेको छु। त्यसैले त्यो कुरा पनि ग्रहण गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। आजको यो कक्षामा तपाईहरुलाई अर्को कुरा, संसारको सबभन्दा धनी मान्छे, संसारको सबभन्दा धनी व्यक्ति, द रिचेस्ट पर्सन इन द वर्ल्ड, जेफ बेजोसको डेली एक्टिभिटीज पनि प्रस्तुत गर्नेछु। बोर्डमा तपाईहरुले डेली एक्टिभिटीजमा प्रयोग हुने महत्त्वपूर्ण भोक्याबुलरी, वर्ड मिनिङहरु सिक्नुहुनेछ, सेन्टेन्स स्ट्रक्चर सिक्नुहुनेछ, त्यसको रिडिङ, सेन्टेन्स रिडिङ सिक्नुहुनेछ र त्यसको नेपाली अर्थ सिक्नुहुनेछ। यसै कक्षामा ग्रामर पनि हुन्छ, रिडिङ पनि हुन्छ, राइटिङ पनि हुन्छ, भोक्याबुलरी पनि हुन्छ, कम्युनिकेसन पनि हुन्छ। सबै कुराहरूलाई मिलाएर लग्ने प्रयास गरिरहेको छु। आउनुस् अब आजको अरू व्यक्तिहरूको दैनिक क्रियाकलाप कसरी वर्णन गर्ने त्यो सिकौं। समय बचोस् र भिडियो सकभर छोटो होस् भन्नका लागि मैले यहाँ केही साझा क्रियाकलापहरू, कमन डेली एक्टिभिटीजहरू लेखेको छु। अब यिनीहरूको रिडिङ कसरी गर्ने, यिनीहरूको नेपाली अर्थ कसरी जान्ने, यसमा भएका शब्दहरूको प्रोनाउन्सिएसन, उच्चारण कसरी जान्ने, त्यो सबै डिटेलमा हामी सिकौं। सर र म यिनीहरूको नेपाली भन्छु, नेपाली अर्थ, यसको उच्चारण र यसको रिडिङ कसरी गर्ने इङ्ग्लिसमा, त्यो सिकिसकेपछि तपाईहरुले यहाँबाट रिडिङ गर्न सिक्नुहुन्छ। यो सेन्टेन्सहरु रिडिङ गर्न सिक्नुहुन्छ र यो सेन्टेन्सको नेपाली सिक्नुहुन्छ। ल अब सुरु गरौँ है। द नेम अफ माई फादर इज धनपति शर्मा। मेरा बुवाको नाम धनपति शर्मा हो। अथवा यहाँनिर आफ्नो चेन्ज गर्न सक्नुहुन्छ तपाईहरु। द नेम अफ माई फादर, सेम मेरा बुवाको नाम के हो, इज धनपति शर्मा, यो लगाउन सक्नुहुन्छ। ही इज अ प्रोफेसनल फार्मर इन कैलाली डिस्ट्रिक्ट। उहाँ चाहिँ कैलाली जिल्लामा एउटा विज्ञ किसान हुनुहुन्छ। प्रोफेसनल भनेको पेशागत भनेको सामान्य किसान नभएर व्यवस्थित तरिकाले खेतीपाती गर्नेलाई प्रोफेसनल भनिन्छ। त्यसैले विज्ञ किसान हुनुहुन्छ उहाँ, व्यवस्थित किसान हुनुहुन्छ भन्यो कैलाली जिल्लामा। उहाँ कैलाली जिल्लामा व्यवस्थित किसानको रूपमा काम गर्नुहुन्छ भन्नलाई ही इज अ प्रोफेसनल फार्मर इन कैलाली डिस्ट्रिक्ट। यहाँनिर फार्मरको ठाउँमा तपाईहरु अरु राख्न सक्नुहुन्छ। ही इज अ टिचर, ही इज अ डक्टर, त्यसरी भन्न सकियो। ही प्रोड्युसेस अर्गानिक भेजिटेबल्स इन धनगढी। उहाँले धनगढीमा शुद्ध प्राकृतिक तरकारीहरू उत्पादन गर्नुहुन्छ। अर्गानिक भनेको कम, एकदम कम विषादी हालेको अथवा विषादी नहालेको तरकारीलाई अर्गानिक तरकारी भनिन्छ। घरको प्राङ्गारिक पौष्टिक मल हालेर बनाइएको तरकारीलाई प्राङ्गारिक, अर्गानिक भेजिटेबल्स भन्छ। हो त्यस्तो तरकारी उहाँले उत्पादन गर्नुहुन्छ। ही प्रोड्युसेस अर्गानिक भेजिटेबल्स इन धनगढी। उहाँले आफ्नो खेतीपातीमा, तरकारी बारीमा बिहानदेखि साँझसम्म काम गर्नुहुन्छ भन्नु पर्यो भने ही वर्क्स इन द फार्मिङ ल्यान्ड फ्रम मर्निङ टु इभिनिङ। ही वर्क्स इन द फार्मिङ ल्यान्ड फ्रम मर्निङ टु इभिनिङ। ही भनेको ऊ पनि हो, तर यहाँ बुवालाई सम्मान गरेर भन्दाखेरि उहाँ हैन, उहाँ। ही वेक्स अप एट 4 o'clock इन द मर्निङ। उहाँ बिहान 4 बजे उठ्नुहुन्छ भन्नु पर्यो भने ही वेक्स अप एट 4 o'clock इन द मर्निङ। अथवा ही गेट्स अप एट 4 o'clock इन द मर्निङ। अब आफ्नो अनुसार चेन्ज गर्न सकियो। यो 4 o'clock, 5 o'clock, 6 o'clock अरु सेम हुने भयो। ही हैज बाथ एभ्री डे एन्ड प्रेज गॉड। उहाँ सधैँ बिहान नुहाउनुहुन्छ भन्नु पर्यो भने ही हैज बाथ एभ्री डे। ही हैज को ठाउँमा ही टेक्स बाथ पनि भन्न सकियो। उहाँले नुहाउनुहुन्छ भन्नलाई हैज बाथ भन्नुपर्छ। ही हैज बाथ एभ्री डे, प्रत्येक दिन उहाँले नुहाउनुहुन्छ।
एन्ड प्रेज गड, नुहाइसकेपछि सधैँ उहाँले भगवानको पूजा गर्नुहुन्छ। प्रेज गड, वर्शिप्स गड भन्न सकियो। ही डज योगा एन्ड मेडिटेसन फर सम टाइम, उहाँले केही समय एक्सर्साइज, योगा भनेको एक्सर्साइज र मेडिटेसन भनेको ध्यान प्रार्थना जस्तै हो। भगवानको प्रार्थना गरेको एउटा भयो, अर्को ध्यान शान्त श्वास प्रश्वास लिने विभिन्न प्रकारका, त्यो थाहा छ हामीलाई। ही गोज फर मर्निङ वक एभ्री डे, प्रत्येक दिन उहाँ मर्निङ वाकमा पनि जानुहुन्छ। मेरो बुवा प्रत्येक दिन मर्निङ वाकमा जानुहुन्छ भन्नलाई ही गोज फर मर्निङ वक एभ्री डे। ही कम्प्लिट्स अल हिज रिचुअल्स बिफोर 6 AM, उहाँले आफ्नो दैनिक संस्कार 6 बजे भित्रै सिद्ध्याउनुहुन्छ भन्नु पर्यो भने ही कम्प्लिट्स अल हिज रिचुअल्स बिफोर 6 AM। ही टेक्स ब्रेकफास्ट एन्ड गोज टु द मार्केट, उहाँले नास्ता गरेर बजारमा जानुहुन्छ भन्नु पर्यो भने ही टेक्स अथवा ही हैज ब्रेकफास्ट पनि भन्न सकियो। ही हैज ब्रेकफास्ट, ही टेक्स ब्रेकफास्ट एन्ड गोज टु द मार्केट, उहाँ बजारमा जानुहुन्छ नास्ता गरिसकेपछि। ही गेट्स इन्फर्मेसन अबाउट द डिमान्ड अफ भेजिटेबल्स इन द मार्केट, उहाँले बजारमा तरकारीको मागको बारेमा जानकारी लिनुहुन्छ। कति माग छ बजारमा तरकारीको भन्ने कुरा। त्यसपछि के गर्नुहुन्छ एन्ड, त्यसपछि अनि त्यसपछि गेट्स हिज हेल्पर्स, आफ्ना सहयोगीहरूलाई गराउनुहुन्छ। के गराउनुहुन्छ टु डेलिभर भेजिटेबल्स इन द मार्केट बिफोर 7 AM, 7 बजे भित्रै सम्पूर्ण बजारमा तरकारी सम्पूर्ण बजारमा 7 बजे भित्रै तरकारी पुर्याउन लगाउनुहुन्छ आफ्ना सहयोगीहरूलाई भन्नु पर्यो भने। एन्ड गेट्स हिज हेल्पर्स टु डेलिभर vegetables in the market before 7 AM. He goes to the farming land and works there, उहाँ आफ्नो खेतीपातीमा जानुहुन्छ र काम गर्नुहुन्छ भन्नु पर्यो भने he goes to the farming land and works there। यसैगरी he returns home after 11 AM and takes lunch, उहाँ 11 बजेपछि घर फर्किनुहुन्छ आफ्नो खेतबारीबाट र खाना खानुहुन्छ भन्नु पर्यो भने he returns home after 11 AM and takes lunch। यसैगरी he does rest for some time and watches TV, उहाँ केही समयको लागि आराम गर्नुहुन्छ र टेलिभिजन हेर्नुहुन्छ। खाना खाइसकेपछि उहाँ केही समय आराम गर्नुहुन्छ र टिभी हेर्नुहुन्छ भन्नु पर्यो भने he does rest for some time and watches TV। यसैगरी उहाँ युट्युबका भिडियोहरू हेर्नुहुन्छ र त्यहाँबाट खेतीपातीको बारेमा सिक्नुहुन्छ अथवा तरकारी खेतीको बारेमा सिक्नुहुन्छ भन्नु पर्यो भने he watches YouTube videos and learns about farming। उहाँ युट्युबमा भएका भिडियोहरू हेर्नुहुन्छ र आफ्नो खेतीपातीको बारेमा सिक्नुहुन्छ। He watches YouTube videos and learns about farming। He learns to identify and cure the disease in farm। त्यो युट्युबको भिडियो हेरेर उहाँले विभिन्न रोगहरूको पहिचान गर्न र त्यसको उपचार गर्न सिक्नुहुन्छ भन्नु पर्यो भने he learns to identify and cure भनेको उपचार गर्ने, identify भनेको पत्ता लगाउने, identify, yes। He learns to identify and cure the disease in the farm। He goes to the farm again after 3 o'clock। 3 बजेपछि उहाँ फेरि आफ्नो खेतबारीमा जानुहुन्छ भन्नलाई he goes to the farm again, फेरि जानुहुन्छ after 3 o'clock। He goes to the farm again after 3 o'clock। He takes breakfast with helpers after 5 PM। 6 बजेपछि उहाँले आफ्ना सहयोगीहरूसँग नास्ता गर्नुहुन्छ भन्नु पर्यो भने he takes breakfast or he has breakfast
with helpers after 5 p.m. He works until 7 p.m. there in the farm. उहाँले आफ्नो बारीमा 7 बजेसम्म उहाँले आफ्नो बारीमा 7 बजेसम्म काम गर्नुहुन्छ भन्नलाई he works until 7 p.m. there in the farm. He gets back home and spends 2 hours with family. उहाँ घर फर्किनुहुन्छ र घर फर्किसकेपछि 2 घण्टा आफ्नो परिवारसँग बिताउनुहुन्छ भन्नु पर्यो भने he gets back home and spends 2 hours with family. He teaches us social and cultural values. उहाँले हामीलाई सामाजिक मूल्य मान्यताहरू सिकाउनुहुन्छ, परम्परागत कुराहरू सिकाउनुहुन्छ, संस्कृतिका कुराहरू सिकाउनुहुन्छ भन्नलाई he teaches us social and cultural values. He takes dinner with us after 8 o'clock. उहाँले हामीसँग साँझको खाना 8 बजेपछि खानुहुन्छ भन्नका लागि he takes dinner with us after 8 o'clock. He goes to bed after 10 o'clock. He goes to bed after 10 o'clock. उहाँ 10 बजेपछि सुत्नुहुन्छ भन्न सक्यो. He goes to bed after 10 o'clock. यसरी हामी अरूका दैनिक क्रियाकलापहरू वर्णन गर्न सक्छौं. अब यहाँ ही को ठाउँमा हामी सी पनि राख्न सक्छौं. यदि केटी मान्छेको, आमाको, दिदीको, बहिनीको, आफ्नो केटी साथीको दैनिकी वर्णन गर्नु पर्यो भने यहाँनेर सी एसएचई सी राखेर यतातिरको एक्सन चेन्ज गर्न सक्छौं, एक्सन टाइम चेन्ज गर्न सक्छौं. जस्तो सी गोज टु द फार्मिङ ल्यान्ड अथवा सी गोज टु द स्कुल, सी गोज टु द ब्याङ्क, यसरी हामी लेख्न सक्छौं. अथवा माई मदर गोज टु द फार्मिङ ल्यान्ड, माई फादर, माई ब्रदर गोज टु स्कुल, त्यसरी चेन्ज गर्न सकिन्छ. यो प्रोनाउन मात्रै चेन्ज गर्ने हो, अरू केही गर्नु पर्दैन. अथवा एक्सन चेन्ज गर्न सकियो. के एक्सन गर्दैछ? यो भर्ब भनेको एक्सन हो. यो सब्जेक्ट पछि भर्ब लगाउने जे एक्सन गर्छ मान्छेले. खान्छ भने इट्स लेख्नु पर्यो, सुत्छ भने स्लिप्स लेख्नु पर्यो, पढ्छ भने रिड्स लेख्नु पर्यो यसको पछाडि, हैन? यसरी. अनि यहाँ ऑब्जेक्ट कसरी लगाउने, कम्प्लिमेन्ट कसरी लगाउने? ही गोज, जान्छ, कहाँ जान्छ? गोज टु फार्मिङ ल्यान्ड, गोज टु स्कुल, गोज टु मार्केट, के लगाउने हो यहाँ? ही रिटर्न्स, फर्किन्छ, कहाँ फर्किन्छ? घरमा फर्किन्छ, हैन? किचनमा फर्किन्छ. ही वाचेज, हेर्छ, के हेर्छ? सी वाचेज, के हेर्छ? युट्युब, टेलिभिजन, सिरियल. ही लन्च, सी लन्च, माई मदर लन्च, माई ब्रदर लन्च, स्टोरी, राइटिङ एस्से. यसरी हामी यो यतातिरको सब्जेक्ट चेन्ज गरेर यहाँ भर्ब अलग एक्सन लगाएर अनि ऑब्जेक्ट पनि त्यही अनुसार चेन्ज गरेर अन्य सबै प्रकारका व्यक्तिहरूको दैनिकी बताउन सक्छौं इंग्लिशमा. क्लियर हुनुभयो? यदि क्लियर हुनु भएन भने एकचोटी फेरि हेर्नु होला. मैले नेपाली रूपान्तरण पनि भनेको छु, शब्दको उच्चारण पनि भनेको छु. त्यसै अनुसार फेरि हेरेर त्यही अनुसार नमुना गर्ने प्रयास गर्नु होला. पक्कै पनि सिक्नु हुनेछ. यो स्क्रिनमा देखिने फोटो कसको होला? पक्कै पनि तपाईहरुलाई थाहा छ, यो जेफ बेजोसको फोटो हो. तपाईहरुले चिनिसक्नुभयो. उहाँको डेली शेड्युल कस्तो होला? संसारकै सबभन्दा धनी मान्छेको डेली शेड्युल सिकौं आज, है त? म जेफ बेजोसको डेली शेड्युल सरर पढ्न गइरहेको छु. तपाईहरु पनि पछि यो भिडियो स्टप गरेर अथवा रिपिट गरेर फेरि मेरो जस्तै नै सबै सेन्टेन्सहरु पढ्नु होला र पढ्न सिक्नु होला. जस्तो म सुरु गर्न गइरहेको छु. डेली शेड्युल अफ जेफ बेजोस. Jeff Bezos is the richest person in the world. He is a founder of Amazon company. Amazon is an online shopping platform. It delivers 3 billion products in different countries. The net worth of Bezos is more than $150 billion. He earns $259 million per day. He sleeps more than 8 hours every day. He gets up at 7 or 8 o'clock without any alarm. He thinks that sufficient sleeping is essential for sharp mind. Gradually, he does exercise and goes for a morning walk. He takes healthy breakfast and reads newspapers. He attends very important meetings in the morning. He takes a strong decision before lunch because it helps him to do the best action and best decision. He does every actions with fresh mind. He likes to attend interactive meetings. He gives most priority to the customers. He thinks that customers are like God.
He takes his lunch and does his regular activities. He likes to have varieties of food items every day. He gets off from his regular duty after 6 o'clock and spends his time with his family. He watches movie with family once a week. He goes to bed after 9 or 10 o'clock. यो मैले सरस्वती पढेपछि भिडियो रोकेर रिपिट गरेर फेरि त्यसको बुझ्ने प्रयास गर्नुहोला अथवा मिनिङ जानेन भने कमेन्ट बक्समा लेख्नुहोला म रिप्लाई दिनेछु। अब यो के क्वेशनहरु छन् यो क्वेशनहरुको उत्तर पनि लेख्ने प्रयास गर्नुस्। Namaste everyone. I am Surya Narayan Tripathi. I am a student of plant science. Today I present my father's daily schedule with you. The name of my father is Chandra Prakash Tripathi. He is a professional farmer in Kailali district. He produces organic vegetables in Dangadi area. He is a role model for all farmers in Dangadi area. He works in the farm from morning to late evening. He covers 50% market of vegetable in Kailali area. He always wakes up at 4 o'clock in the morning. He has bath every day. He does yoga and meditation. He goes for morning walk. He prays the God. He completes all these daily rituals before 6 o'clock. He takes his breakfast after 6 o'clock and goes to the market. He collects information about the demand of vegetable in the market and gets his helpers to deliver the vegetable in the market before 7 a.m. He goes to the farming land after 7 o'clock and works there up to 11 a.m. He returns home after 11 o'clock and has lunch. He spends his 2 hours with social media after having lunch. He searches latest updates about the world and gets information about that. After that, he watches different types of videos related to the content of agriculture. He searches the videos about plant science, disease and their prevention in YouTube. He gets more and more knowledge about plant science and agriculture to promote his farming. After 3 o'clock, again he goes to the farming land and works there. He takes breakfast with co-workers in the farm after 5 p.m. and he works again. He gets back home after 7 o'clock and spends 2 hours with his family. He helps my mother in the kitchen and he helps us in our study. He is a role model for all in our family. He again starts reading books about plant science after 9 o'clock and he goes to the bed after 10 o'clock. In this way, he passes his days. Thank you. यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ र भर्खरै यो च्यानल मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया त्यो तलको रातो बटन थिचेर च्यानल सब्स्क्राइब गर्नुहोला जसको कारणले तपाईहरुले पछिल्ला दिनमा आउने सबै भिडियोहरु हेर्न पाउनुहुनेछ। हाम्रो हौसला बढाउन र तपाईहरु जस्तै अरु साथीहरुलाई पनि इंग्लिश सिक्न सहयोग गर्नका लागि यो भिडियोलाई सबैका माझमा शेयर गर्न नबिर्सनुहोला र लाइक गर्न नबिर्सनुहोला। यति भन्दै आजको यो कक्षाबाट म बिदा हुन चाहन्छु। सक्रिय सहभागिताको लागि तपाईहरुलाई धेरै धेरै धन्यवाद। आशा छ आगामी दिनहरुमा पनि मेरो कक्षामा सहभागी हुनुहुनेछ। नाउ आई वान्ट टु टेक अ लिभ। बाइ बाइ, फेरि भेटौँला। नमस्ते।